आज विनय जङ बस्नेत जीलाई बेबारी से लास बनाउन जसले चाहेका थिए तिनीहरुको पराजय भएको छ, न्यायको जित भएको छ र यो षड्यन्त्र असफल भएको छ र उहाँले जुन गल्ती गल्ती गर्नु भएको थियो भने त्यसको सजाय पनि पाइसक्यो। पक्षमा सपोर्ट गरिदिनु भयो सबै पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। हामी लगन खेल जान्छौँ है। हामी जब एकदमै प्रतिबद्ध कटिबद्ध भएर लागेका थियौँ विनय जङ बस्नेतजीले गल्ती गर्नु होला तर त्यो गल्तीको सजाय पनि त उहाँले भोग्नु भएको छ। त्यसकारण आज उहाँ श्रीमान न्यायाधीश ज्यूको इजलासबाट उहाँ मुक्त हुनुभएको छ, उहाँलाई मुक्त गरिएको छ, उहाँ स्वतन्त्र हावामा काला खानको निम्ति मुक्त हुनुभएको छ र धरौटीमा 50,000 धरौटीमा मुक्त गरियो। उहाँको विषयमा अनेक अनेक भएका नभएका कुराहरू गरिए, अनेक अन्टसन्ट कुरा गरिए, आखिर उहाँ मुक्त हुनुभएको छ। विनयमा सत्यको पक्षमा बहस गर्नुभएको थियो विजय बस्नेत र भीम दिताल र भुवन सर थापा भुवन थापा तिनजना वकिलले बहस गर्नुभएको थियो। आज तिनजना वकिलको बहसको आधारमा न्यायाधीशले फैसला गर्नुभएको छ विनय जङ बस्नेतको पक्षमा। त्यसैले हामी अहिले चाहिँ लगन खेलमा विजय बस्नेत वकिलको कार्यालयमा हामी जाँदैछौँ अहिले। त्यो हावा न्युज हो, त्यो फेक न्युज हो। त्यस्तो त्यो अब त्यस्तो प्रकारको एउटा राम्रो छवि भएको मिडियाहरूले पनि त्यस्तो प्रकारको गलत प्रचार प्रसार गरिदिँदाखेरि चाहिँ आफन्तदेखि लिएर आफू पनि धेरै तनाव भएको थियो होइन, पीडा भएको थियो कि क्या हो भने जस्तो, तर होइन रहेछ नि त। आज फैसला भयो होइन, सत्यको जित भएको छ। अब भोलिदेखि नै काममा पर्खिनुहुन्छ। चारवटा पाँचवटा लास छ केएमसी हस्पिटलमा र त्यसपछि बौद्ध प्रहरीकोमा बौद्ध प्रहरीबाट आएको लास चाहिँ यता टिचिङ हस्पिटलमा सातवटा लास छ। त्यो लासको सद्गत हामी भोलिदेखि विनयजङ बस्नेसँग त हिजोको दिनमा पनि मैले गरेको हो। उहाँ मेरो क्लब सङ्घ संस्थामा आउने र म उहाँको संस्थामा गएर धेरैचोटि गएको छु, काम गरेको छु। हिजो खाना खुवाउँदाखेरि होस्, मेरो क्लबबाट ब्लड डोनेसन होस्, खाना खुवाउने कार्यक्रम होस्, विभिन्न मैले मात्र होइन मेरो क्लबका टिम साथीभाइ दाजुभाइले गर्दाखेरि विनय राई पनि आउनुभएको छ, पवित्र बहिनी पनि आज हामी सबै मिलेर एकमुष्ट तपाईँको समाजसेवीहरू एकजुट हौँ र राम्रो काम गरौँ भनेर हामी अगाडि बढ्छौँ। अहिले कतिपय तपाईँलाई थाहा छ तपाईँहरूले मिडियाबाजी गर्नलाई मात्र स्टन्ट गर्नुभयो कि भन्ने किसिमको पनि भइरहेको छ। भन्नेलाई भन्न दिनुहोस् होइन, हामी काम गर्ने मान्छे र काममा विश्वास राख्ने मान्छे हो। मैले तपाईँलाई निरन्तर भनेको छु, म बोल्ने मात्र होइन गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि तपाईँले आफैले देखिरहनु भएको छ र आम मिडियाले देखिरहेको छ म कसरी खटेको छु, हामी कसरी खटेका छौँ बिहानदेखि बेलुकासम्म। हरेक ताल उहाँलाई सरकारी वकिल कार्यालय ल्याउँदाखेरि, हरेक ताल उहाँलाई सिडिओ कार्यालय ल्याउँदाखेरि, हरेक ताल उहाँलाई जिल्ला अदालत ल्याउँदाखेरि, टेकुमा म हिजो बिहानदेखिबाट पनि टेकुमा छु। हामी बोल्ने होइन गर्नुपर्छ र त्यो हिसाबले गर्दाखेरि हामी बोलाइलाई त मान्दै मान्दैनौँ। अलिअलि भावुक भएर आँसु आएको जस्तो मलाई लागेको थियो बहस गर्दाखेरि। उहाँको नाम संयोगले मेरो पुण्य जस्तै पूर्णेश्वर प्रसाद उपाध्याय रहेछ। श्रीमानलाई हामी धन्यवाद दिन चाहन्छौँ। धरौटी खुलेको छ र उहाँले कमी कमजोरी गर्नुभएको भए पनि अब त्यसबाट उहाँ मुक्त भइसक्नुभयो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। आम साथीहरूलाई लगन खेल आउनुको लागि अनुरोध गर्दछु। विनय जङ बस्नेत अहिले लगन खेलमा हुनुहुन्छ, हामी पनि त्यहाँ जाँदैछौँ। हामी तपाईँहरूलाई कसैलाई प्रतिक्रिया लिन मन छ भने प्लिज लगन खेल आइदिनु होला। हामी लगन फोन गर्न सक्यौँ उहाँले। लगन खेलमा त्यसले हामी सबैजना भेटघाट र एउटा त्यो संयुक्त रूपमा त्यो सबैजनालाई त्यो आफ्नो कुराहरू के हो हामी त्यहाँ प्रस्तुत गर्नेछौँ। सबैजना त्यहाँ जाँदैछौँ, प्लिज सबैजनालाई तपाईँलाई पनि विनम्रपूर्वक अनुरोध। तपाईँहरूको हौसला साथले गर्दाखेरि आज यो भएको हो। तपाईँहरूको ठाउँबाट भूमिका खेल्नुभयो, हाम्रो ठाउँबाट हामीले भूमिका खेल्यौँ। सबैजना मिलेर राम्रो काम गर्ने हो, राम्रो काम गर्ने सबैजनालाई, देश विदेशमा रहनु हुने सबैजनालाई धन्यवाद। विदेशबाट पनि मलाई धेरैचोटि फोन आएको थियो विनय जङ बस्नेतको लागि तपाईँ अगाडि बढ्नु सहयोग गर्नुहुन्छ भने आम मेरा दिदीहरू विष्णु दिदीदेखि लिएर विभिन्न जो जसले साथ र सहयोग दिनुभयो आम सबैलाई धेरै धेरै धन्यवाद। अब हामी संयुक्त रूपमा काम अगाडि सँगै मिलेर काम गर्छौँ। तपाईँलाई अफिसियल रूपमा जान्छ कि अथवा जान्छ हामी ती संयुक्त रूपमा जोडेर कसरी हुन्छ दिनदुखी गरिबलाई जसरी हुन्छ हाम्रो हामी राम्रो काम गरेर नै अगाडि बढ्नेछौँ। अफिसियल रूपमा एकदम। अब भनेपछि अब यस्तो त्रुटिहरू आउँदैन, अब त्रुटिहरू हामी आउने दिने अब कमी हाम्रो ठाउँबाट हाम्रो भूमिका पहिला पनि थियो र अहिले पनि छ। हामी उहाँसँग उहाँले हिजोको दिनमा राम्रो काम गर्नुभयो र भोलिको दिनमा फेरि राम्रो काम गर्छौँ भने धेरैचोटि हुनुभयो, धेरैचोटि हामीसँग पनि कुराहरू भयो। तपाईँले आफैले देखिरहनु भएको छ, तपाईँले त विशेष गरेर मलाई आम तपाईँले धेरैचोटि हामीलाई देख्नु भएको छ, भेट्नु भएको छ, हामी कसरी खटिरहेको छौँ। एकचोटि मौका दिएर चाहिँ उहाँले राम्रो काम गर्नुपर्छ, किन नगर्ने भनेर हामी खास लाग्नुको कारण चाहिँ त्यो हो।
व्यवहारिक स्थितिमा जसरी पहिला काम गरिरहनु भएको थियो त्यसरी नै काम गर्छौँ होइन सबैजना एकजुट भएर अब चाहिँ नयाँ टिमहरू बनाएर होइन नयाँ तरिकाले अगाडि जान्छ। हजुर कतिपयले भनेको छ अब छोरी बनाएर या कुनै बनाएर त्यो लेडिजहरू थोपार्ने काम बन्द गर्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको होइन। धेरैजनाको गुनासो चाहिँ घरमा चाहिँ राख्नु भएन, अफिसियल टप अफिस राखेर चाहिँ अफिसियल सबैजना आउनु पाउनु पर्छ। अब चाहिँ अफिसियल बनाउनुहुन्छ घरमा चाहिँ बनाउनै पर्छ नि हजुर बनाउनु पर्छ। मलाई त स्योरै लागेको थियो र होइन घरबाट म अबदेखि लिएर बिहान 10 बजे होइन खातामा सबै लिएर ब्यागमा राखेर यो कुरा चाहिँ मलाई एक हप्ता अगाडि नै होइन कन्फर्म थियो कि विनय दाई छुट्नुहुन्छ भनेर, किनकि उहाँको केही गलतै छैन होइन एउटा गलत भए पो बस्नुहुन्छ भन्ने लाग्थ्यो। त म के आन्दोलन पछि चाहिँ म ढुक्क थिएँ कि विनय दाई अवश्य छुट्नुहुन्छ तर आजै छुट्नुहुन्छ भनेर म अभियुक्त पनि बहिनीले पनि न्यायको लागि लड्दाखेरि घाइते पनि हुनुभएको थियो आन्दोलनमा होइन सरस्वती बहिनीले पनि के भन्नु। हजुर नमस्कार। कस्तो लाग्यो तपाईँले आज त तपाईँले आन्दोलन गर्दा घाइते पनि हुनुभएको थियो आज सिक्नुभयो विनयजनपट्टि? मलाई धेरै राम्रो लागेको छ, यो देशमा सत्यको पनि जित हुँदो रहेछ भन्ने आफूले आफूमा महसुस गरेको छु। हजुर के हातमा के ल्याउनु भएको थियो? यो विनयले आज छुट्नु भएको छ त्यसको उपलक्ष्यमा खाता लिएर आएको छ। हजुर उडाउनै पर्यो नि। अहिले कहाँ जानुभयो विनयजनपट्टि? अब हामी यहाँबाट विनयजीलाई मुक्त गरिसकेपछि हामी सुनिल सर स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने सुनिलजी यता आइदिनु होला। हेलो सुनिलजी, सुनिलजी, सुनिलजी यता आउनु होला तपाईँ। हामी गइहाल्छौँ, 2 मिनट 5 मिनट प्रतिक्रिया दिन्छौँ पत्रकार साथीहरू। सुनिलजी म पुण्य गौतम हामीले विनयजङ बस्नेत जब होइन त्यो नगर है छुट्टा छुट्टी सेपरेट नगर हामी जब एकदमै प्रतिबद्ध कटिबद्ध भएर लागेका थियौँ विनयजङ बस्नेतजीले गल्ती गर्नुभयो होला तर त्यो गल्तीको सजाय पनि त उहाँले भोग्नु भएको छ। त्यस कारण आज उहाँ श्रीमान न्यायाधीश युको इजलासबाट उहाँ मुक्त हुनुभएको छ, उहाँलाई मुक्त गरिएको छ, उहाँ स्वतन्त्र हावामा गावा खानको निम्ति मुक्त हुनुभएको छ र धरौटीमा 50,000 धरौटीमा मुक्त गरियो। उहाँको विषयमा अनेक अनेक भएका नभएका कुराहरू गरिए, अनेक अन्टसन्ट कुरा गरिए, आखिर उहाँ मुक्त हुनुभएको छ। होइन हाम्रो तिनजना वकिल हुनुहुन्थ्यो, तिनजना वकिलले चाहिँ आज विनय बस्नेतको पक्षमा चाहिँ सत्यको पक्षमा बहस गर्नुभएको थियो। विजय बस्नेत र भीम दिताल र भुवन सर थापा भुवन थापा तिनजना वकिलले बहस गर्नुभएको थियो। आज तिनजना वकिलको बहसको आधारमा न्यायाधीशले फैसला गर्नुभएको छ विनयजङ बस्नेतको पक्षमा। त्यसैले हामी अहिले चाहिँ लगन खेलमा विजय बस्नेत वकिलको कार्यालयमा हामी जाँदैछौँ अहिले। 5 वर्ष त्यो हावा न्युज हो, त्यो फेक न्युज हो, त्यस्तो त्यो अब त्यस्तो प्रकारको एउटा राम्रो छवि भएको मिडियाहरूले पनि त्यस्तो प्रकारको गलत प्रचार प्रसार गरिदिँदाखेरि चाहिँ आफन्तदेखि लिएर हामीलाई पनि धेरै तनाव भएको थियो होइन, पीडा भएको थियो हो कि क्या हो भने जस्तो, तर होइन रहेछ नि त आज फैसला भयो होइन सत्यको जित भएको छ। भोलिदेखि नै काममा पर्खिनुहुन्छ, 4 वटा 5 वटा लास्ट छ केएमसी हस्पिटलमा र त्यसपछि बौद्ध प्रहरीकोमा बौद्ध प्रहरीबाट आएको लास चाहिँ यता टिचिङ हस्पिटलमा 7 वटा लास छ, त्यो लासको सद्गत हामी भोलिदेखि नै अगाडि बढाउँछौँ। धन्यवाद। विनयजङ बस्नेसँग त हिजोको दिनमा पनि मैले गरेको हो, उहाँ मेरो क्लब सङ्घ संस्थामा आउने र म उहाँको संस्थामा गएर धेरैचोटि गएको छु, काम गरेको छु। हिजो खाना खुवाउँदाखेरि होस्, मेरो क्लबबाट ब्लड डोनेसन होस्, खाना खुवाउने कार्यक्रम होस्, विभिन्न मैले मात्र होइन मेरो क्लबका टिम साथीभाइ दाजुभाइले गर्दाखेरि विनय राई पनि आउनुभएको छ, पवित्र बहिनी पनि आज हामी सबै मिलेर एकमुष्ट तपाईँको समाजसेवीहरू एकजुट हौँ र राम्रो काम गरौँ भनेर हामी अगाडि बढ्छौँ। अहिले कतिपय तपाईँलाई थाहा छ तपाईँहरूले मिडियाबाजी गर्नलाई मात्र स्टन्ट गर्नुभयो कि भन्ने किसिमको पनि भइरहेको छ। भन्दै भन्न दिनुहोस् होइन, हामी काम गर्ने मान्छे र काममा विश्वास राख्ने मान्छे, मैले तपाईँलाई निरन्तर भनेको छु, म बोल्ने मात्र होइन गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि तपाईँले आफैले देखिरहनु भएको छ र आम मिडियाले देखिरहेको छ म कसरी खटेको छु, हामी कसरी खटेका छौँ बिहानदेखि बेलुकासम्म। हरेक ताल उहाँलाई सरकारी वकिल कार्यालय ल्याउँदाखेरि, हरेक ताल उहाँलाई सिडिओ कार्यालय ल्याउँदाखेरि, हरेक ताल उहाँलाई जिल्ला अदालत ल्याउँदाखेरि र टेकुमा, म हिजो बिहानदेखिबाट पनि टेकुमा छु, हामी बोल्ने होइन गर्नुपर्छ र त्यो हिसाबले गर्दाखेरि हामी बोलाइलाई त मान्दै मान्दैनौँ। हजुर
अब विनय जङ बस्नेतसँग सहकार्य हुन्छ त्यसो भए तपाईँ सहकार्य गरेर हामी काम गर्छौँ हिजो पनि सहकार्य थियो सुनिलजीले भन्नुभयो तपाईँहरूले सुनिरहनु भएको छ अनेक किसिमका फन्डाहरूमा चाहिएको थियो विनयजङजी अब एक वर्षको लागि जानुहुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भनिएको थियो तर काग कराउँदै गयो पिना सुकिरहेको छ हात्ती लम्किन्छ अब कुकुर भुके पनि भित्र न्यायाधीश महोदयको पनि आँखामा अलिअलि भावुक भएर आँसु आएको जस्तो मलाई लागेको थियो बहस गर्दाखेरि उहाँको नाम संयोगले मेरो पुण्य जस्तै पूर्णेश्वर प्रसादको पात दिइरहेछ श्रीमानलाई हामी धन्यवाद दिन चाहन्छौँ धरौटी खुलेको छ र उहाँले कमी कमजोरी गर्नुभएको भए पनि अब त्यसबाट उहाँ मुक्त भइसक्नुभयो उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ आम साथीहरूलाई लगन खेल आउनको लागि अनुरोध गर्दछु विनयजङ बस्नेत अहिले लगन खेलमा हुनुहुन्छ हामी पनि त्यहाँ जाँदैछौँ हामी तपाईँहरूलाई कसैलाई प्रतिक्रिया लिन मन छ भने प्लिज लगन खेल आइदिनु होला हामी लगन फोन गर्न सक्यौँ उहाँले लगन खेलमा त्यसले हामी सबैजना भेटघाट र एउटा त्यो संयुक्त रूपमा त्यो सबैजनालाई त्यो आफ्नो कुराहरू के हो हामी त्यहाँ प्रस्तुत गर्नेछौँ सबैजना त्यहाँ जाँदैछौँ प्लिज सबैजनालाई तपाईँलाई पनि विनम्रपूर्वक अनुरोध तपाईँहरूको हौसला साथले गर्दाखेरि आज यो भएको हो तपाईँहरूको ठाउँबाट भूमिका खेल्नुभयो हाम्रो ठाउँबाट हामीले भूमिका खेल्यौँ सबैजना मिलेर राम्रो काम गर्ने हो राम्रो काम गर्ने सबैजनालाई देश विदेशमा रहनु हुने सबैजनालाई धन्यवाद विदेशबाट पनि मलाई धेरैचोटि फोन आएको थियो विनयजङ बस्नेतको लागि तपाईँ अगाडि बढ्नु सहयोग गर्नुहुन्छ भने आम मेरा दिदीहरू विष्णु दिदीदेखि लिएर विभिन्न जो जसले साथ र सहयोग दिनुहोस् आम सबैलाई धेरै धेरै धन्यवाद होइन होइन कसरी अब कसरी अगाडि बढ्नुहुन्छ विनयजङ बस्नेत अब हामी संयुक्त रूपमा काम अगाडि सँगै मिलेर काम गर्छौँ तपाईँलाई मैले पहिला अफिसियल रूपमा जान्छ कि अथवा चाहिँ पहिले जसरी जान्छ हामी ती संयुक्त रूपमा जोडेर कसरी हुन्छ दिनदुखी गरिबलाई जसरी हुन्छ हाम्रो हामी राम्रो काम गरेर नै अगाडि बढ्नेछौँ अफिसियल रूपमा एकदम अब भनेपछि अब यस्तो त्रुटिहरू आउँदैन अब त्रुटिहरू हामी आउने दिन अब कमी हाम्रो ठाउँबाट हाम्रो भूमिका पहिला पनि थियो र अहिले पनि छ हामी उहाँसँग उहाँले हिजोको दिनमा राम्रो काम गर्नुभयो र भोलिको दिनमा फेरि राम्रो काम गर्छौँ भने धेरैचोटि हुनुभयो धेरैचोटि हामीसँग पनि कुराहरू भयो तपाईँले आफैले देखिरहनु भएको छ तपाईँले त विशेष गरेर मलाई आम तपाईँले धेरैचोटि हामीलाई देख्नु भएको छ भेट्नु भएको छ हामी कसरी खटिरहेछौँ एकचोटि मौका दिएर चाहिँ उहाँले राम्रो काम गर्नुपर्छ किन नगर्ने भनेर हामी खास लाग्नुको कारण चाहिँ त्यो अब जस्तै अफिसियलहरूमा चाहिँ एउटा मिडिया वक्ता भन्ने हुन्छ कतिपय अवस्थामा चाहिँ होइन अब यो अब बोलिँदाखेरि पनि अब यसरी होइन यो अवस्थामा चाहिँ अब त्यहाँ तपाईँको चाहिँ अब अफिसियल भयो भने एउटा मिडिया वक्ता एकजनाले मात्रै बोल्ने अथवा अफिसियल चिज कुराहरू बाहिर हामी यो कुराहरू चाहिँ छलफल गरेर सबै कुराहरू छलफल गरेर अगाडि बसेर तपाईँहरूलाई आम रूपमा चाहिँ हामीले दिने जानकारीहरू तपाईँहरूलाई आम हामीले कसरी प्रस्तुत हुनुपर्छ हामी सबै कुरा संयुक्त रूपमा मिटिङ बसेर तपाईँहरूलाई प्रस्तुत गर्छौँ भने चाहिँ तपाईँको जस्तो अफिसियल रूपमा गएर एउटा चाहिँ प्रेस एउटा वक्ताहरू पनि राखेर चाहिँ एकदम हामी सबै कुराहरू मिलाएर हिजोको दिनमा हाम्रो कमी कमजोरी के छ कसो छ भनेर हामी अगाडि बढेर किनभने काम गर्दाखेरि हाम्रो पनि कल्ती कमजोरी हुन्छ हामी सबै कुरा मिलाएर अगाडि बढ्नेछौँ सर अब यसमा के छ भने सुनिल सरले भनिहाल्नु भयो हामी हतारमा छौँ र अफिसियल ढङ्गले उहाँ अगाडि बढ्नुहुन्छ कमी कमजोरी सच्याउनुहुन्छ अब मदिरामा उहाँ लाग्नुहुन्न फ्रेस हुनुभएको छ अब डिप्रेसन मुक्त हुनुहुन्छ केही दिन रिहाबमा बस्नु होला र अब व्यवहारिसे लास छिट्टै झल्नेछ र भोका नाङ्गाहरूले पनि खाना खान पाउनेछन् उहाँलाई हामी वास्तवमा भन्ने हुने उहाँको रिहाईको लागि हामी धेरै दिनदेखि तडपिएका थियौँ आज छुट्नु भएको छ औपचारिक रूपमा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र अहिले तपाईँहरू उता लगन खेल जाउँ र त्यहाँ केही त्यहाँ चाहिँ यसो एउटा हुन्छ नि प्रेस मिट जस्तो पनि सबैजनालाई आम भन्छौँ हामी त्यहाँ सबैजना लागिसक्नु भयो हामी सबैजना लागौँ तपाईँ पनि लागौँ र यहाँ सवाल पुण्य गौतम र सुनिलजीको मात्रै होइन हामी सबैको योगदान छ उहाँ ऊ आउनुभयो उहाँ हुनुहुन्छ पवित्राजी हामी सबै छौँ र हामी सबैको संयुक्त योगदान मान्नुपर्छ यसलाई अब आज सत्यको जित भएको छ एकदमै धेरै खुसी लागेको छ खुसीको सीमा नै छैन विशेष गरी विनयजङ बस्नेतको न्यायको लागि र सत्यको लागि लड्नु हुने सम्पूर्ण आदरणीय दाई पुण्यदाई सुनिल दाईदेखि लगायत दिदीहरू र सबैजनालाई विशेष धन्यवाद र विशेष धन्यवाद हाम्रो न्याय मरेको रहेन रहेछ जति सम्मान हिजोको दिनमा न्यायलाई एउटा भगवान्को रूपमा लिइन्थ्यो आज त्यो सत्य साबित भएको छ हाम्रो जुन फैसला गर्नुभयो न्यायाधीश हाम्रो तिनजना वकिल विजय बस्नेत अनि भीम धिताल र भुवन थापा तिनजना वकिलको बहसको आधारमा न्यायाधीशले जुन फैसला गर्नुभयो पूर्ण प्रसाद उपाध्यायज्यूले उहाँलाई विशेष रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद खुसी छौँ हामी पवित्रजी जसरी अहिले समस्या देखियो कि जस्तै म्यानेजमेन्ट स्किल नभएको कारणले जस्तै सुनिलजीहरूको 20 वर्ष उहाँले चाहिँ काम गर्दा पनि एउटा चाहिँ अहिलेसम्म कन्ट्रोभर्सीमा आउनु भएको छैन भनेपछि अब चाहिँ कसरी विनयजङ बस कसरी अगाडि बढ्नुहुन्छ अब अफिसियल रूपमा जानुहुन्छ कि अब हिजोको जस्तो अब चाहिँ प्रोटेक्सन अब त म्यानेज गरेर अगाडि बढिन्छ संयुक्त रूपमा जान्छौँ अब यसलाई यसो भन्नु कुनै
चीज एउटा संस्था बिग्रिनको लागि मान्छे बिग्रिनको लागि चाहिँ एउटा त्यहाँ भित्र काम गर्ने यता नेतृत्व लिएर मान्छे खराब भयो भने चाहिँ त्यहाँ त्यो संस्था बिग्रिने र समस्या जहाँबाट सुरु भएको थियो समाधान त्यहीँबाट खोजिन्छ। हामीले डायग्नोसिस गरिसकेका छौँ र हामी इच्छाको पक्षमा झुक्दैनौँ। यो अदालतकै अगाडि हामी के ऐलान गर्न चाहन्छौँ भने आज विनय जङ बस्नेतजीलाई बेबारिस लास बनाउन जसले चाहेका थिए तिनीहरूको पराजय भएको छ, न्यायको जित भएको छ र यो षड्यन्त्र असफल भएको छ र उहाँले जुन गल्ती गर्नुभएको थियो भने त्यसको सजाय पनि पाइसक्यो। धुली खेल भनेको होइन र सँगै यहाँ हाम्रो अनलाइन टिभीहरू हुनुहुन्छ पक्षमा सपोर्ट गरिदिनु भयो सबै पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। हामी लगन खेल जान्छौँ है। Thank you.